गरम बेसीबाट अन्त घरतिर फर्किँदैछौँ। अघि आउने बेलामा पानी परिराखेको थियो, आउने बेलामा भिडियो बनाउनु पाइँदैन। मोबाइलबाट भिडियो बनाउनु साह्रै गाह्रो हुँदो रहेछ। यता गरम बेसी पनि अन्त पानीले गर्दाखेरि केही प्रभावहरू परेकै रहेछन्। बाटो यस्तो छ, रातो मात्र ढिलो बाटो चाहिँ मध्य पहाडी लोकमार्ग है गाइड, मध्य पहाडी लोकमार्ग भयो त। परेको छ गाइस, हाम्रो गाउँतिर त पानीले गर्दाखेरि पहिरो पुरै रोडतिर होइन पुरै पहिरो गएको छ। अझ हाम्रो लङ्जुङमा भन्दा पनि धेरै प्रभाव चाहिँ तनाउमा परेको जस्तो लाग्छ है मलाई चाहिँ होइन।
तनहतिरबाट हाम्रो लम्जुङमा आउने बाटो पुरै बन्द ब्लक भएको छ। हिजो राति हामी गएको थियौँ, भिडियो बनाउन पाइएन। रातो माटो, चित्र बाटो, यो बर्खायामको समयमा चाहिँ गाइड होइन, सुरक्षित भएर बसौँ, सुरक्षित तरिकाले हिँडौँ होइन। अब त्यहाँभन्दा त म अरू केही पनि भन्न सक्दिनँ होइन। रमेश भाइ, पानी निकै अलिक टाढै बस्नु होला, कोभिडको यस्तो के भन्छ यो जोखिममा होइन, टक्क चिसोबाट चाहिँ त्यसरी जोगिनु होला, धेरै पानीमा नखेल्नु, पानीमा नभिज्नु होला धेरै। यो खोलाको पुल कहिले बन्द होला यार, साह्रै गाह्रो भयो यार यो पुल नबन्दिएर, कहिले बन्द होला यार। हेर्नुहोस् त पानीको कारणले मलाई डर लाग्यो। यो चाहिँ होइन हाम्रो खुइते हो, यो चाहिँ यो भोटे यता एकचोटि हाई गर्दै त यता छिटो छिटो भनेको ओइ छिटो हाई गर्दैन एकचोटि भन्दा हाई
यतै हाम्रो गाउँ हो गाइस, पक्क हरियाली छ, अलि अलिकति रुख बिरुवाको कारणले गर्दाखेरि गाउँ नदेखिया हो गाइस। अर्को भिडियोमा म अवश्य देखाउने कोसिस गर्छु।